नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ हाम्रो आन्तरिक राजनीतिको बारेमा। अहिले हामीलाई कोरोना भाइरसले असाध्यै धेरै सङ्कटमा पारिदिएको छ। दिनदिनै यो सङ्क्रमण बढिरहेको छ र करिब 2.5 महिना भइसकेको छ हामीले यो बन्द भएर बसिरहेको घरभित्रै। यो जति समय हामी बसिरहेका छौँ यो रोग नियन्त्रणमा आएको छैन, बरु रोग फैलिन थालेको छ। अहिले भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा जसरी बढोत्तरी भइरहेको छ यसबाट कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र सङ्क्रमण बढिरहँदाखेरि यसले लकडाउनलाई के गर्ने भन्ने प्रश्न उठाइदिएको छ। खोलौँ सङ्क्रमण झन् फैलिने हो कि भन्ने डर, नखोलौँ मानिसहरू भोकभोकै मर्ने हो कि भन्ने डर, यो खालको बडा दुविधाग्रस्त मानसिकतामा यति बेला हामी रहेका छौँ। त्यसैले कोरोना भाइरसको असर हामी कहाँ सोझो रूपमा अर्थतन्त्रमा परेको छ र यही अर्थतन्त्रमा परेको असरको बारेमा अहिले नेपालभरि चर्चा चलिरहेको छ। यसबाट मुक्ति कसरी पाउने भनेर यो एउटा प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग रहेको छ हामीसँग कि यो सरकारले नक्सा जारी गरिसकेपछि नेपालको यो सीमा सम्बन्धी समस्याको समाधान कसरी गर्ने र यो नक्सा जारी गर्यो, नक्सा जारी गर्ने बित्तिकै समस्याको समाधान भएको हो कि यसको लागि चाल्नुपर्ने अन्य कदमहरू जो केही देखिने गरी केही नदेखिने गरी चाल्नुपर्ने कदमहरू चाहिँ के छन् त? यी तीनवटा मूल विषयहरू छन् नेपालले अहिले सामना गरिरहेको। योसँग लड्नुपर्ने छ र लडेर मात्र पुगेको छैन, जित्नुपर्ने छ। जित्ने चाहिँ कसरी? आजको अङ्कमा हामी मूलतः यसमा बढी केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। यो पृष्ठभूमिमा अलिकति मैले बताएँ, तीनवटा मूल समस्या छन्। एउटा कोरोनाको छ, अर्थतन्त्रको छ, त्यसपछि हामीसँग सीमा सम्बन्धी समस्याको पनि रहेको छ। यो तीनवटा समस्यामध्ये तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा खतरनाक समस्या र हामीले सबैभन्दा पहिला 1 नम्बर प्राथमिकतामा राखेर जुझ्नुपर्ने समस्या चाहिँ कुन देख्नुहुन्छ? जस्तो अहिले मलाई कस्तो लाग्छ भन्छ भने हाम्रो पहिलो प्राथमिकता जस्तो यो कोरोनापछि जुन अवस्था आयो, किन यो रोगको कुरा मात्रै भएन, यो एक त नेपाल आफ्नो अर्थतन्त्रै नभएको देश, त्यसमा पनि यो पुरै चाहिँ लकडाउनको नाममा जसरी देश पुरै धराशायी हुँदै गएको छ मात्रै होइन, बनाउँदै लग्यो जस्तो देख्छु मैले। अब यसबाट सायद सामना गर्ने खालको त्यस्तो योजना बनेन भने अब यहाँ ठुलो चाहिँ एउटा आन्तरिक विद्रोह हुने सम्भावना मैले देख्छु। किनभने बेरोजगार धेरै भए, विदेशबाट धेरै मान्छे फर्के, अब यही भएका मान्छेले चाहिँ तपाईँको कारोबार गर्न पाइरहेको छैन। अब लकडाउन भनेर सबै बन्द गरिदिएको छ तर उपचारमा चाहिँ केही पनि छैन। होइन, जस्तो लकडाउन भनेर कि त चाहिँ त्यो रोग नियन्त्रण गर्नको निम्ति मरिमेटेर लागेको भए एउटा कुरो हुन्थ्यो। मलाई हिजो र अस्ति मात्रै यो कर्णाली राप के अरे चाहिँ सेती र महाकालीबाट त्यहाँ साथीहरूले फोन गरे। उनीहरू के भन्छ भने इन्डियाबाट आएका मान्छेलाई सबै घर पठाइरहेको छ अरे। अब त क्वारेन्टाइन पनि बन्द भयो होइन, क्वारेन्टाइन पनि नराख्ने सकिन्न भने घर पठाइरहेछन्। अब यतातिर 10 अरब रुपियाँ चाहिँ उपचारमा सक्यो भने चाहिँ तपाईँको समाचार आइरहेछ भनेपछि अब एउटा डिजाइन मैले कस्तो देख्छु भन्छ भने तपाईँको कोरोनाको नाममा देशलाई पुरै तहस नहस बनाइदिने होइन, अझै तहस नहस बनाइदिने, पुरै विदेशी ऋणमा चाहिँ आधारित चाहिँ गराइदिने, पुरै आश्रित गराइदिने। एक त अहिले पनि चाहिँ तपाईँको झनै बजेटभन्दा ठुलो चाहिँ व्यापार घाटा छ अहिले पनि। अब यसलाई झन् पङ्गु बनाउने एउटा योजनामा सुनियोजित रूपमा चाहिँ सत्तामा बसेका मान्छेहरू गए जस्तो मैले देख्छु। अब पहिलो समस्या चाहिँ अब तपाईँले यो भनिराख्दाखेरि चाहिँ म त्यो अस्ति नीति तथा कार्यक्रम सम्झिराखेको छु क्या। त्यसमा के भनिएको छ भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेर त्यहाँ भनिएको छ क्या। भनेको सरकारको मूल उद्देश्य चाहिँ अब परनिर्भर होइन आत्मनिर्भर हुने भनेर मूल लक्ष्यमै उसले राखेको छ। होइन, उनीहरूले जस्तो मान्छेलाई बाहिर भगाउनुको निम्ति उनले के शब्द राख्छन् त्यससँग सरकार भएर। तर मैले बुझेको के हो भन्छ भने जस्तो यति बेला हामीले यदि चाहिँ देशलाई उकास्ने हो भने हामीसँग भएका स्रोत साधन हाम्रो पुँजी र हाम्रो जनशक्तिबाट हामी के गर्न सक्छौँ, हामी त्यहाँ जानुपर्छ होइन। त्यो त पर्याप्त आधार छ। अब जस्तो कृषिको पर्याप्त आधार छ यहाँ होइन, कृषिभित्र चाहिँ तपाईँको खाद्यान्न पर्यो, तरकारी पर्यो, पशुपक्षी पर्यो, बागवानी पर्यो होइन, जडीबुटी पर्यो, वनजङ्गल पर्यो, हामीसँग पर्याप्त स्रोतहरू छ एउटा। दोस्रो चिज चाहिँ यसमा लगानी गर्ने हामीसँग पुँजी पनि छ, नागरिक स्तरमा पुँजी पनि छ
सरकारी स्तरमा पनि त्यो पुँजी पुग्छ र तेस्रो चिज यसमा काम गर्ने हामीसँग जनशक्ति पनि छ र मलाई लाग्छ यो चाहिँ आर्थिक चाहिँ समस्याले हामीलाई त्यति धेरै छुँदैन थियो। अलिअलि हामीले आयात गर्नै पर्ने केही सामान बाहेक, तर यहाँ चाहिँ तपाईँको राज्य गएर जस्तो युवराज खतिवडाहरू यहाँ जान चाहन्नन्। उनी अब जस्तो विश्व बैंकको निर्देशनमा उनले चाहिँ यहाँको मूलभूत आधार के हो त्यसलाई चाहिँ समाप्ति पारिदिने अनि चाहिँ तपाईँको उनीहरूले पुरै चाहिँ उनीहरूप्रति निर्भर। जस्तो अस्ति भर्खरै एडिबीसँग चाहिँ 30 अर्ब ऋण लिने यिनले चाहिँ सम्झौता गरे। अनि यिनको प्रचार कहाँ छ भन्छ भने रेलको कुरा छ, यिनको प्रचार पानी जहाजमा छ, यिनको प्रचार वाइड बडी छ, अन्तर्राष्ट्रिय एयरपोर्टमा छ, यिनको प्रचार चाहिँ स्मार्ट सिटीहरूमा छ। भने अनुत्पादक क्षेत्रमा पैसा कसरी सक्ने हैन, अनि भ्रष्टाचार गरेर पैसा कसरी सक्ने र देशलाई उँभो लाग्ने बाटोमा पैसा लगानी नगर्ने रणनीतिमा यिनीहरू आएका छन्। जस्तो यदि त्यसो नै हो भनेदेखि पनि जस्तो तपाईँले कृषिको सम्भावनाको जुन कुरा गर्नुभयो नि, त्यसो हो भने त अलिकति मार्क्सवादी अलिकति क्रान्तिकारी चेत भएको मानिस समाज पनि बुझेको मान्छे घनश्याम भुसाल चाहिँ कृषि मन्त्री हुनुहुन्छ, उहाँले धक्का हान्न सक्नुहुन्न त्यहाँ? होइन, यस्तो उनीहरूको घनश्याम जस्ता मान्छेहरूको मैले कस्तो देख्छु भन्छ भने अब यो मान्छेलाई उनका बाहिरका कुराहरू सुनेर प्रचार गरेर एउटा भ्रम परेको एउटा कुरा बेग्लै हुनसक्छ। तर अब एमालेको जो चाहिँ तपाईँको लाइन हो नि, त्योभन्दा बाहिर गएर घनश्याम भुसालले चाहिँ कृषिको कार्यक्रम ल्याउँछन् भन्ने यो आशा नै चाहिँ तपाईँको नबुझ्ने मान्छेहरूको आशा थियो। जस्तो उनले प्रचारमा मैले देखेँ हामीले कृषिलाई यो ढङ्गले लग्न खोजेको, तर बजेटमा युवराज खतिवडाले दिएन। उनको त्यही कुरा आइरहेछ। त्यसो हो भने मन्त्री किन खाइराख्नु त? लड्नु पर्यो नि त। यो कसले गराइरहेछ यस्तो हैन, यो कसले गराइरहेछ, कसको योजनामा भइरहेछ, त्यो कुरो बाहिर आएर चाहिँ घनश्याम भुसालले राजीनामा गर्न सक्दैन। उनलाई चाहिँ मन्त्रीको जागिर चाहिँ खानुपर्ने अनि चाहिँ आफूलाई चाहिँ बरु सज्जन देखाउनुको निम्ति अनि मिडियामा चाहिँ दुनियाँभरि कुरा पनि उनलाई गर्नुपर्ने स्थिति छ अहिले। त्यसकारण यो छलीहरू यहाँ धेरै छन् यस्ता हैन। जस्तो अब एउटा घनश्यामकै कुरो होला, अर्को चाहिँ अब यस्ता पात्रहरू धेरै आए, मान्छेले आशा गरेका धेरै पात्रहरू पहिले पनि आए। कहिले रविन्द्र अधिकारी भने, कसैले योगेश भट्टराई भने, कसैले चाहिँ के भने, अब यस्ता पात्रहरू आउँछन्। तर सारभूत मात्रामा अलिकति चाहिँ तपाईँको तलमाथि हुनसक्ला, तर आधारभूत चिज के हो भन्छ भने नेपालको अर्थतन्त्रलाई उठ्न नदिनुको निम्ति यिनीहरू सबै एकजुट छन्। अहिले त्यो दिशामा यिनीहरू जाँदैनन्। नत्र भने त घनश्याम भुसालले अब त्यहाँबाट राजीनामा गरेर जब चाहिँ उनको योजनामा कामै गर्न अगाडि दिन्नन् अर्थमन्त्रीले भने राजीनामा गरेर त उनले चाहिँ एउटा चाहिँ के अरे चाहिँ पब्लिक ओपिनियन बनाउनु पर्दैन, त्यहाँबाट निस्केर चाहिँ अब देशलाई समाप्त पार्ने यो डिजाइनमा काम भइरहेछ भन्ने उनले सूचित गर्नु पर्दैन। भनेपछि यो सब नाटक हो। यिनीहरू चाहिँ मिल्ने जस्तो एउटाले चाहिँ अपराध गर्ने अनि अर्कोले फ्रस्ट्रेट मासलाई चाहिँ तपाईँको क्याप्चर गरेर सहानुभूति जस्तो गरेर कब्जा गरेर त्यो मासलाई आफ्नो वरिपरि खेलाइ राख्ने। अब यिनीहरूको यो रणनीति हुन्छ। अब घनश्यामको यो रणनीतिभन्दा बढी मैले देख्दिनँ। त्यसो भएदेखि यो आत्मनिर्भर अर्थतन्त्र होइन कि झन् बढी परनिर्भर हुने दिशातर्फ पो गयो त्यो? होइन, बिल्कुल परनिर्भर। यहाँ सुन्नुहोस्, यहाँ डिजाइन सुन्नुहोस् है। तर मलाई अनौठो लागेको कुरा तपाईँको यो डिजाइनमा आउँछु म, तर मलाई अनौठो लागेको कुरा अहिले हामी कोरोनाकै कुरा गर्दै थियौँ, जस्तो उपचार पनि छैन, सङ्क्रमण पनि बढिराखेको छ, अब त क्वारेन्टाइन नै क्वारेन्टाइन, आरटिटी टेस्ट गर्ने, ठिक छ भने घर पठाइदिने यो ठाउँमा सरकार पुगिसकेको छ। तर सरकार के भन्छ, हिजोको मात्रै डाटा हेरौँ, 9 अरब 87 करोड रुपियाँ हामीले जनको सङ्घले, प्रदेशले र स्थानीय तह, यसमा अझ स्थानीय तहको पुरा विवरण आइसकेको छैन भनेको छ उसले, र अझ दात्री निकायले अन्य त्यस्ता सहयोगी संस्थाहरूले गरेको खर्च पनि यसमा जोडिएको छैन भनेको हाम्रो केवल राज्यको ढुकुटीबाट मात्रै पनि 9 अरब 87 करोड रुपियाँ यसमा खर्च भएको छ। मैले त्यही भने जस्तो मैले दुई चारवटा चिजहरू देख्छु। एउटा चाहिँ तपाईँको जस्तो यो कोरोनालाई ढाल बनाइकन एउटा लुट मचाउने एउटा यो गिरोह हुन त यो पहिलेदेखि गर्दै आएको छ। जस्तो यो चीनबाट औषधि आयात गर्दादेखि नै यिनीहरूले यो काम सुरु गरे हैन। जस्तो ओम्नी ग्रुपको नामबाट यिनले काम सुरु गरे। एउटा त कोरोनालाई चाहिँ तपाईँको एउटा ढाल बनाइकन चाहिँ ब्रह्मलुट मचाउने हैन। अब त्यसैको नतिजा हो। जस्तो 10 अरबको जो खर्च देखाए नि, तपाईँले भने जस्तो कुनै मान्छेले उपचारै पाएको छैन, राम्रोसँग उपचारै पाएको छैन। राम्रोसँग उपचार पाएका मान्छेहरूको सङ्ख्यै गन्य हो भने पनि तपाईँको 100 पुग्दैन हैन। यदि काठमाडौँतिर त्यस्तो उपचार पाछ भने त्यो मान्छेको सङ्ख्या 100 पुग्दैन। मैले भने नि मान्छे अहिले त क्वारेन्टाइन पनि होइन। जस्तो क्वारेन्टाइनको नाममा कसैलाई खुला चौरमा राखिएको छ, कसैलाई भेडीगोठमा राखिएको छ, कसैलाई चाहिँ तपाईँको के अरे चाहिँ खेतमा राखेर चाहिँ पालमा सुत भनिएको छ। बडो चाहिँ तपाईँको विचित्रको स्थिति छ। र अहिले यो पछिल्लो अवस्थामा यो चाहिँ 5-7 दिन यता इन्डियाबाट जति मान्छे आइरहेछन् नि, यिनीहरू सबैलाई घर पठाइरहेछ। अब बिरामी भए केही भएपछि खबर गर्नु, घर जाऊ भन्ने घर पठाइरहेछ भनेपछि पैसा यिनीहरूले कहाँ खर्च गरिरहेका छन्? एउटा लुटको योजना।
दोस्रो मैले भने नि जस्तो कृषिको कुरा गरेँ, एउटा त अर्थतन्त्रलाई तपाईँको पुरै समाप्तै पारेर भएको पनि सबै ढाडी भाँचिकन, त्यति मात्रै होइन बजेटको कुरा मात्रै होइन, यहाँ त कस्तो देखियो भन्छ भने नेपालमा उत्पादन गरेको तरकारी के अरे चाहिँ तपाईँको बाहिर निस्किन नदिएर सारा सडाइरहेछ। इन्डियाबाट चाहिँ तरकारी बेरोकटोक नेपालभित्र आइरहेछ होइन, काठमाडौँ आइरहेछ। यहीको चाहिँ तपाईँको किसानले उत्पादन गरेको तरकारी चाहिँ बाहिर निकाल्न पाइरहेको छैन। अहिले चाहिँ कृषि मन्त्रालयले विज्ञप्ति निकालेको अब त्यसो नगर्नु, यहाँको तरकारीहरू खुला रूपमा बजारमा आउन दिनु भनेर विज्ञप्ति निकालेको होइन। यो पनि विज्ञप्ति निकाल्यो बेग्लै कुरो, यो व्यवहारमा जाँदैन। किनभने तपाईँ यो त एउटा डिजाइनमा हुन्छ, व्यवहारमा जाँदैन। अब अर्थतन्त्र सिद्ध्याउने, अब पुरै विदेशीको ऋणमा त ऋण निर्भर गर्ने र अब यिनीहरूले अनुदानको अलिकति आशा गरेर कति आउँछ भन्ने एउटा र तेस्रो मैले यिनीको समग्र है एउटा सेटिङमा कसरी आइरहेको छ, ओलीको वरिपरि गिरोहको कुरा गरेँ मैले। अब अर्को चाहिँ तपाईँको जस्तो यो बारम्बार विरोध पनि भयो, निजी स्कुललाई चाहिँ भर्ना गर्न दिने रे स्कुलहरू, सरकारी स्कुललाई क्वारेन्टाइन बनाउने भनेपछि अब यो एउटा लेखपढ गर्न नसक्ने एउटा तबकाको निम्ति जो एउटा सहारा थियो नि सरकारी स्कुल, यसलाई क्वारेन्टाइनको नाममा बन्दै गर्ने डिजाइनमा यिनीहरू आएका छन्। यसलाई बन्दै गरिदिने, थला पारिदिने अनि पुरै चाहिँ तपाईँको निजी स्कुललाई मात्रै खोल्न दिने भन्ने एउटा चाहिँ क्वारेन्टाइनको नाममा आएको एउटा डिजाइन। र अर्को चाहिँ मिडियाम पनि यो बजेटको कुरालाई धेरै चर्चा आयो, सरकारी स्कुलहरूलाई चाहिँ तपाईँको निजी स्कुलले व्यवस्थापन गर्ने, निजी स्कुलको सहयोगमा सुपरभिजनमा चाहिँ अगाडि बढाउने भनेर त्यो बजेटमा पनि पारेका छन्। माने शिक्षा, स्वास्थ्य, अर्थतन्त्र सबै कसरी एकैसाथ चाहिँ तपाईँको समाप्तै पारिदिने त्यो डिजाइनमा चाहिँ युवराजको ग्याङ आइरहेछ, युवराज खतिवडा ग्याङ आइरहेछ। र अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने जस्तो यो यिनको पहिलो कार्यकाल त्यो राष्ट्रिय सभाको सदस्य सकिएपछि एउटा समाचार आयो नि, एउटा त यिनलाई फेरि चाहिँ अर्थमन्त्री बनाउन एमाले भित्रको चाहिँ रडाको होइन, जस्तो वामदेव भर्से चाहिँ युवराज खतिवडाको त्यत्रो विवाद भयो एउटा। अब युवराजको निम्ति जो मरिहत्या गरे नि केपी ओलीले एउटा। अर्को त्यही बेला एउटा समाचार आएको थियो कि विश्व ब्याङ्कले युवराज खतिवडालाई नै फेरि अर्थमन्त्रीमा निर्णय दिनुपर्छ भनेर चाहिँ दबाब दिइरहेछ भन्ने कुरो पनि आइरहेको थियो। भनेपछि उनीहरूले आफ्ना पात्रहरू खडा गरिकन एउटा मिसनमा नेपालको विरुद्धमा काम गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब हामीले समग्र हेर्ने रणनीति हो, मैले जोड दिन खोजेको हामीले समग्र उनको रणनीति हेर्ने हो, जस्तो केपी ओलीको रणनीति हेर्ने हो होइन। अब उनको मन्त्रीको पद खाइकन अब को मान्छे के बकवास गर्छ होइन, दुनियाँलाई उल्लु बनाउनुको निम्ति त्यो सुनेर चाहिँ हामी पार लाग्दैनौँ। त्यसकारणले गर्दा त्यो कुनै महत्त्वको विषय त्यसको अर्थै हुँदैन। मूल कुरा चाहिँ केन्द्रीय रणनीति के हो एकदम यहाँनिर हामीले छिद्रमा साना अंशमा कुरा गऱ्यौँ। अब केन्द्रमा जाउँ है, जस्तो तपाईँले सही ठाउँमा हिन्ट गर्नुभएको छ। केन्द्रमा जाँदाखेरि चाहिँ तपाईँले प्रधानमन्त्री केपी ओलीको मूल रणनीति के देखिराख्नु भएको छ? आत्मनिर्भर, अर्थतन्त्र, परनिर्भर के हो? होइन, यसलाई यसरी बुझौँ। जस्तो मैले त यो धेरै पटक उठाएँ, जस्तो यो गएको 4-5 वर्षको यताको बजेट हेर्दाखेरि अब त्यो विदेशी अनुदान अथवा चाहिँ विदेशी ऋण कसले देला र खाउँला भन्ने कुरा छोडेर अब नेपालभित्र जो चाहिँ हाम्रो आन्तरिक स्रोत भनेको छ नि, जस्तो अहिले पहिले पनि लगभग 10 अरब जतिको प्रक्षेपण गरिएको थियो र अहिले त्योभन्दा केही कम छ। त्यसको चाहिँ 2.2% भन्दा बढी चाहिँ यो आर्थिक वर्षमा पनि त्यो बजेट छैन, कृषिमा बजेट छैन। हामीसँग 900 झनै 900 भन्दा माथि अरब चाहिँ यिनीहरूले हामीसँग कर लिने होइन, करको नुममा चाहिँ तपाईँको असुल्ने पैसा असुल्ने अनि चाहिँ देशको जो अर्थतन्त्रको मूल तपाईँको आधार हो त्यसमा लगानी गरिन्छ 2.5% पनि छैन। भनेपछि अहिलेको जस्तो अहिले बजेटमा जो 30 अरब कि समथिङ के कुराहरू छ नि, यो त भोलि कुनै विदेशीले अनुदान देला, कसैले ऋण देला र चाहिँ यिनलाई अलिकति चाहिँ चारो फाल्नुला भन्ने कुरा मात्रै हो। 30 अरब होइन, यहाँ चाहिँ तपाईँको 10 अरब पनि छैन। अहिले कृषिमा 10 अरब पनि छैन हो, जो हाम्रो आन्तरिक स्रोत हो नि, यो स्रोतबाट उठ्ने रकमको चाहिँ तपाईँको नगण्य पैसा मात्रै छ। भनेपछि कृषिमा यिनीहरूले पैसा हालिनन् एउटा। र मैले भने जस्तो एउटा कृषि, अर्को हामीसँग भएको जलस्रोत हो होइन। जलस्रोत जस्तो एउटा देशलाई पुरै चाहिँ चौतर्फी विद्युतीकरण गरौँ, बहुउद्देश्य एउटा प्रयोजनको निम्ति जलस्रोत चाहिँ एउटा प्रोजेक्ट अगाडि बढाउँ भने यिनको सोचै भएन, पानी सबै बेचेका छन्। अब हामीसँग अर्को चिज भनेको पर्यटन हो। अब कोरोनाले पुरै ढाडै भाँचिसक्यो
हैन। जस्तो पर्यटनभित्र अब होटलहरू परे, गाडीहरू परे, अथवा चाहिँ पर्यटकको कुरा पर्यो, यसको ढाडै भाँच्यो। मलाई लाग्छ यो 2-4 वर्ष यो पर्यटन राम्रोसँग रिकभर अब हुँदैन। किन भन्छ भने यो रिकभर हुन त त्यो विदेशी रिकभर हुनु पर्यो। विदेशी रिकभर हुँदाखेरि पनि उनीहरूले नेपाललाई चयन गर्नु पर्यो। जस्तो यहाँको टुरिज्म भनेको चाइनिजहरू, त्यसपछि चाहिँ युरोपियनहरू, अमेरिकनहरूमा आधारित रणनीति हो। त्यसकारणले अब यसको सम्भावना एकदम कमजोर भएर गयो। अब तेस्रो चाहिँ हामीसँग भएका केही खानेहरू हुन्। अब यिनीहरूले जस्तो युरेनियम चाहिँ अब अस्ति एउटा विधेयक पारित गरे हैन, पोहोर चाहिँ एउटा अमेरिकन कम्पनीसँग टेक्नोलोजीको सहयोग लिएर उत्खनन गर्ने भनेर एउटा एग्रिमेन्ट यिनीहरूले गोप्य रूपमा गरिसकेका छ। अब ग्यासको कुरा आयो, चर्चा आयो, तेलको कुरा आयो, कोइलाको कुरा आयो, काम कहीँ पनि हुँदैन, काम अगाडि बढ्न दिँदैन। भनेपछि हामीसँग भएको चिजमा केही गर्नै नदिने र पैसा सबै हामीसँग उठाएको कर या त यिनले लुटेर खाने, सबै लुटेर खाने। जस्तो अहिले चाहिँ 10 अरब कोरोनामा सक्यो भन्दैछ नि, या त लुटेरै भ्रष्टाचार गरी खाने र अलिकति मान्छेलाई छल्नको निम्ति जो बजेट फ्याँकिन्छ नि त्यो अनुत्पादक क्षेत्रमा हाल्ने चाहिँ तपाईँको सिद्ध्याइदिने, त्यसले रिटर्न त केही पनि दिँदैन। यसले चाहिँ परिणाम तपाईँले सुरुमै भन्नुभयो नि, यो आन्तरिक विद्रोहको खतरा चाहिँ यसले बढायो भने होइन, ल्याउने योजनै त्यही हो। मैले भन्छु यो बजेट गृहयुद्धको तयारी हो। मैले एक दुई पटक भने यो बजेट गृहयुद्धको तयारी हो। जस्तो तपाईँ मान्नुहोस् एउटा अर्थतन्त्र थला पर्यो होइन, कोरोनाले थला पर्यो। दोस्रो कुरो चाहिँ कृषिमा जो हामीसँग भएको कृषि, जलस्रोत र खानी र मानवीय जनशक्ति होइन, जस्तो हामीसँग जे स्रोत छन् त्यो अनुसारका तालिम, शिक्षाहरू, प्रशिक्षणहरूका कुरा हुन्। अब यहाँ केही पनि छैन भनेपछि अब उत्पादन पनि हुँदैन। दोस्रो कुरा भन्दाखेरि त्यो बजेटमा 7 लाख मानिसलाई रोजगारी दिइनेछ भनेर होइन, त्यो उनले भन्ने कुरा हो। उनले कहाँबाट दिन्छन् त्यो त भन्नु पर्यो नि त। उनले कहाँबाट दिन्छन्? 7 लाख मात्रै होइन, मान्छे 25-30 लाख फर्किँदैछ। अनि उसले कर तिरेको छ। मैले भन्छु नि कर के को निम्ति तिर्नुहुन्छ? तपाईँ अनुभव गर्नुहोस्, हामीले 3टा चिजको आधारभूत रूपमा 3 चिजको निम्ति कर तिर्ने हो। एउटा चाहिँ राज्यले हाम्रो सुरक्षा दियोस् भने हो कर तिर्नुको कारण होइन एउटा। दोस्रो राज्यबाट पाउनुपर्ने नागरिकले सुविधा पाउनुपर्छ भनेको हो होइन दोस्रो। र तेस्रो चाहिँ राज्यले चाहिँ देशको सुरक्षा गरोस्। जब यो 3टै चिज छैन भने कर किन तिरिराख्ने हामीले? यो त बुझ्नु पर्यो नि त नेपालीहरूले। जस्तो यिनलाई लुट्नुको निम्ति हामीले कर तिर्ने त होइन भनेको। मतलब आन्तरिक अवस्था यस्तरी खजमजिएर गएको छ। अझ खजमजिने अवस्था कहाँ छ भन्दाखेरि जब लकडाउन खोल्नेछ र बाहिरबाट पनि नेपालीहरू नेपाल फर्कन थाल्नेछन् र ती मानिसहरूलाई कसरी चाहिँ इन्गेज गराउने, कसरी आय आर्जन हुने ठाउँमा स्थान दिने भन्ने कुरा जब हुने छैन, अनि तपाईँले भन्नु जस्तो आन्तरिक रूपमा एउटा विद्रोहको अवस्था, गृहयुद्धकै जस्तो एउटा एक बडा अप्ठ्यारो अवस्थामा त्यहाँनिर हो नि त चाहिएको हामीलाई नेतृत्व, त्यहाँनिर हो नि त चाहिएको एउटा भिजनरी लिडरसिप। प्रधानमन्त्री केपी ओलीले त्यो लिडरसिप दिइराख्नु भएको छ होइन? त्यो दिइराखेको भए त यो बहसकै आवश्यकता पर्दैन। जस्तो कस्तो हुन्छ भन्छ भने यो नेतृत्व भने कस्तो चिज हुँदो रहेछ भन्छ भने जस्तो हामीले त देशमा त हेरिरहेछौँ। अर्को एउटा जीवन्त उदाहरण चाहिँ अमेरिकामा देखियो अहिले होइन। अमेरिका आगोमा बल्यो नि त आज। त्यत्रो महाशक्ति देश आखिर त केही लाग्दो रहन्छ? त्यो व्यवस्था बनाउन नसकेपछि त केही पनि लाग्दो रहन्छ। माने अब यिनीहरूको सक्षम होइन कि जस्तो आन्तरिक विद्रोहको यिनीहरू ठ्याक्कै एउटा विदेशी डिजाइनमा कसरी काम गरिरहेछ भन्छ भने जस्तो एउटा आन्तरिक विद्रोह मैले भने अब बेरोजगारहरू बाहिरबाट आउँछन्, यहाँ पनि बेरोजगार छँदैछन्, अर्थतन्त्र धराशायी हुँदै गएको छ, उत्पादनको योजना छैन। अब आन्तरिक युद्ध त हुने नै भयो, किन मान्छे बाटोको निम्ति त अब प्रतिरोध त गर्छ नि। जस्तो अमेरिकामा लुटपाट गरे नि त आज। त्यत्रो अमेरिकामा हामीले सोध्थ्यौँ नि, तिनी सबै सम्पन्न पुगिसरी आएका मान्छेहरू, खान लाउनु पुगेका मान्छेहरू, यत्रो लुटपाट चलेको छ। माने असन्तुष्टि चाहिँ विस्फोट हुने ठाउँ पायो भने त्यो कसरी विस्फोट हुँदो रहेछ भन्ने एउटा उदाहरण हो। एउटा आन्तरिक विद्रोह यिनले गराउनु खोजेको है, यो बजेट मार्फत यिनले गराउनु खोजेको। दोस्रो चाहिँ मैले चाहिँ तपाईँको आन्तरिक घुसपेट। दोस्रो अब नेपालमा 3टा खतराको स्थिति बढ्यो। आन्तरिक घुसपेट भनेको विदेशीहरू घुस्ने खतरा अब बढ्यो, एकदमै बढ्यो। किन भन्छ भने देश जति अस्तव्यस्त हुँदै जान्छ उनको चाहिँ प्रवेश त त्यति बलियो हुँदै जान्छ। जस्तो एमसिसी एउटा विवादमै छ, बहसमै छ होइन। त्यो एउटा त्यो किन त्यो सारा सैन्य रणनीति हो। अब त्यो मात्रै होइन, यो कोरोना यहाँ चाहिँ अलिकति लक्षण देख्ने बित्तिकै इन्डियन सेनाले नेपाललाई सहयोग गर्न चाहिँ ऱ्यापिड टास्क फोर्स हामी पठाउनको निम्ति हामी इच्छुक छौँ भनेर उनीहरूले खबर पठाइसकेका छ। अब एकातिर उनीहरूले कोरोना सङ्क्रमित सबै मान्छेलाई हिजोको समझदारी विरुद्धमा ल्याएर बोर्डरमा फालिरहेछ। किन दुवै देशले एक अर्का ठाउँमा राख्ने र हेरचाह गर्ने भन्ने सम्झौता भयो, सहमति भयो, ल्याएर बोर्डरमा राखिरहेछ। अहिले त फैलियो इन्डियामा। र अर्कोतिर उसले चाहिँ हामी सहयोग गर्छौँ सुरक्षा कोणबाट भन्ने हिसाबले उनीहरूले प्रस्ताव पठाइरहेछ। अब सबै विदेशीहरूको चाहिँ यहाँ प्रवेश बढ्छ यो बढ्ने क्रममा। र तेस्रो चाहिँ तपाईँको के हुन्छ भने एउटा नेपालको भू राजनीतिलाई एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा लडाइँको एउटा
बिन्दु बनाइदिएछ। जस्तो कालापानीको नक्सा जो नक्सा विवाद छ नि, मलाई लाग्छ त्यो एउटा भू राजनीतिक मुद्दा भएर गयो होइन। यिनले संसदबाट पारित गरे चाहिँ यिनको छुट्टै कोण छ, म त्यतातिर अहिले जान चाहन्न होइन। गर्ने भए त यिनले यो 50औं वर्षसम्म गर्थे, अहिलेसम्म यिनको मुखबाट ननिस्किएको कुरो भइरहेछ। त्यसमा पनि यो पछिल्लो कालमा अब निशान छाप सम्बन्धी जो प्रस्ताव गयो नि, त्यसपछि चाहिँ काङ्ग्रेसभित्रको एउटा पङ्क्ति अब खेल्न सुरु गर्यो। जस्तो राजपाले चाहिँ उसका चाहिँ तिनी मागहरू पुरा नगरे चाहिँ यसमा मतदान नगर्ने कुरा गरे र काङ्ग्रेसभित्र त्यही लबिङ भइरहेछ अहिले। प्रदीप गिरी के अरे चाहिँ अमरेश कुमार र विमल निधिको नेतृत्वमा र यसको ब्याकमा कृष्णप्रसाद सिटौलाहान उनी देखिएका छैनन् र चाहिँ त्यहाँ लबिङ के भइरहेछ मैले पाएको सूचना भन्छ भने अब उनीहरूले ठ्याक्कै राजपाले देश संशोधन प्रस्ताव हालेको छ त्यहीसँग मिल्ने यिनले प्रस्ताव हालेका छन्। त्यो त इन्डियनहरूले अड्काए होइन, जस्तो शर्त भयो क्या त्यो बार्गेनिङ होइन। किन भन्छ भने अब तिनी चाहिँ संशोधनमा त जस्तो उनको नागरिकताको कुरो छ, इन्डियनहरूले जो संविधान जारी गर्दाखेरि जुन चाहिँ चिज चाहिँ बारम्बार राखेर यहाँ चाहिँ अवरोध पारे नि, जस्तो नागरिकताको कुरो छ, प्रदेशको सिमाना हेरफेर गर्नुको निम्ति प्रदेशको अनुमति लिन नपर्ने कुरा छ। अब राज्य प्रणालीलाई पुरै जातीय आधारमा बाँडफाँड बिलो लगाउने कुरा छ त्यहाँ होइन। जातीय समावेशी के अरे चाहिँ समावेशी समानुपातिक बनाएको छ होइन। अब सबै राज्य प्रणालीका सबै अङ्गहरूमा तपाईँको बाँडफाँड गरेर खाने आदि इत्यादि कुराहरू छन् भनेपछि अब यो पारित नगरेपछि त्यो नक्सामा जानु हुँदैन भनेर काङ्ग्रेसभित्र लबिङ सुरु भइसक्यो। भनेपछि उनीहरूले भू राजनीतिक मुद्दा त्यो बनाइरहेछन् र उनीहरूले राम्रो नियतले त्यो नक्साको कुरा उठाएको पनि होइन। मैले धेरै पटक भने उठाएको पनि होइन भन्ने कुरा त यिनको गतिविधि देखा परिरहेछ। त्यस कारणले तीनटा खतरा, एउटा चाहिँ देशका सार्वभौमसत्ताका कुराहरू, देशका अस्मिताका कुराहरू चाहिँ राजनीतिक भू राजनीतिक मुद्दा बनाउने र एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा जटिल सङ्घर्षको परिवेश बनाउने। दोस्रो चाहिँ आन्तरिक रूपमा चाहिँ विदेशी शक्तिहरू नेपालभित्र घुस्ने होइन, जस्तो यी कोरोनाकै बहानामा हरेक अर्थतन्त्रको बहानामा हुनसक्छ। र तेस्रो चाहिँ तपाईँको यहाँभित्र अराजकता फैलाएर जस्तो चाहिँ एउटा आर्थिक चाहिँ ठुलो सङ्कट पैदा गरिकन आन्तरिक विद्रोह चाहिँ तपाईँको विकास गर्ने। यो तीनटा रणनीतिमा केपीको ग्याङले काम गरिरहेछ। मैले प्रष्ट रूपमा यो कुरा बुझ्छु। यो तीनटा मध्ये एउटा चाहिँ जस्तो कोरोनाबाट म एउटा मुद्दामा प्रवेश गर्छु, एउटा प्रश्न राख्छु। जस्तो यो कोरोनामा चाहिँ जस्तो स्वास्थ्य सङ्कटकालको चर्चा खुब चलिराखेको छ नि, यो जरुरी छ कि छैन? होइन, मैले भने यो अतिरञ्जना हो। जस्तो मैले एउटा के देख्छु त भन्छ भने सावधानी आवश्यक छ। अमेरिकामा 35 लाख चाहिँ सङ्क्रमित मान्छेहरू पुगिसके, 35 लाख नागे। अहिले चाहिँ दिनहुँ चाहिँ बिना मास्क चाहिँ त्यहाँ लाखौँ मान्छेको प्रदर्शन भइरहेछ होला। यसले अलिकति असर अझ बढी गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर तिनी सबै त मर्नुपर्ने नि होइन, तिनी त सबै त सिद्धिनुपर्ने। अब युरोपमा चाहिँ ठाउँ ठाउँमा लकडाउन खोलिरहेछ, जस्तो इटलीमा खोलिरहेछ, स्पेनमा खोलिरहेछ। अब के अरे स्कुलहरू सुचारू भइरहेछन्, तिनी त सबै त मर्नुपर्ने। माने कोरोनालाई एउटा ठुलो आतङ्क बनाएर त्यसबाट फाइदा लिनाउन एउटा चाहिँ तपाईँको मिडिया क्याम्पेन चलिरहेछ। एउटा कुरा त्यो चलिरहेछ। अब यो सुरक्षा सङ्कटकाल भन्ने कुरो त्यहीँबाट आइरहेछ। किन भन्छ भने सुरक्षा सङ्कटकाल भन्ने मान्छेले जसले उपचार गरिरहेछन् उनीहरूले यसको सामना गर्नको निम्ति गरेको तयारी के हो त्यो त हुनु पर्यो, अनि पो सङ्कटकाल कुनै अर्थ हुन्छ होइन। जस्तो चाहिँ उनीहरूले उपचारको निम्ति कति तयारी गरेका छन्, कति डाक्टर चाहिँ तपाईँको पठाएका छन्, कतिलाई तालिम दिइरहेका छन्। जस्तो मैले चाहिँ अस्ति नै पनि धेरै उठाएँ, यो बेला चाहिँ तपाईँको जस्तो यो सेनाभित्रबाट रिटायर भएका, पुलिसबाट रिटायर भएका, यो सिभिलियनहरूबाट रिटायर भएका डाक्टरहरू चाहिँ तपाईँको झन्डै 75,000को हाराहारीमा छन्, नेपालभित्र अझ बढी छन्। यिनलाई चाहिँ गाउँमा नगरपालिकामा पठाएर यसबाट कसरी सुरक्षित हुने ट्रेनिङ दिन सकिँदैन होइन। गाउँमा आफैले मान्छे गर्छ नि त्यसपछि। अनि यहाँ चाहिँ तपाईँको डाक्टर गइँदैन, डाक्टर कहिले आउँछ भने त पर्खिनु त पर्दैन। अहिले देशैभरि समस्या त्यही हो भने यो केही पनि छैन। न चाहिँ यो सम्बन्धी तालिम दिने यिनको सोच छ, न चाहिँ त्यस्तो व्यवस्थित खालको क्वारेन्टाइन र चाहिँ आइसोलेसनको कुनै योजना छ, न चाहिँ उपचारको निम्ति औषधि छ। भन्नुको मतलब चाहिँ समस्याको समाधान चाहिएको होइन, यो आतङ्क फैलाउने, स्वास्थ्य सङ्कटकाल भने आतङ्क फैलाउने। र मैले भने नि जस्तो 10 अर्ब खर्च भइसक्यो भने नि, जस्तो अब यो त कोरोनाको नाममा त यहाँ त अर्ब आउँछ नि, 50औं अर्ब आउँछ नि होइन। जस्तो ऊ चाहिँ के अरे राष्ट्रसङ्घले चाहिँ तपाईँको दिने कुरो गरिरहेछ, अर्को कोही विदेशीले दिएर, बहुराष्ट्रिय कम्पनीले दिएर, यो सबै कसरी लुट्ने एउटा कभर त बनाउनु पऱ्यो नि। हो, त्यो कभर बनाउने यिनले सुरु गरेका छन्। त्यो कभर चाहिँ प्रधानमन्त्री केपी ओली र उहाँको ग्याङले सुरु गरेको छ। एकदम होइन, एकदम योजनाबद्ध ढङ्गले। तपाईँ आफै अनुमान गर्नुहोस्। मैले यो कोरोना लगाइसकेपछि मैले धेरै देशहरूका जहाँ बढी गाँजा छ नि, अब जस्तो यस्तो करप्सनको कुरो कोही आछ कि भनेर मैले धेरै सर्च गरेँ, धेरै हेर्न खोजेँ। नेपाल बाहेक संसारको कुनै पनि देशमा यत्रो महाविपत्तिको बिचमा
आउने यसलाई ढाल बनाएर यत्रो ब्रह्मलुट भएको तपाईँको इतिहास यो घटना कहीँ पनि कुनै पनि देशमा तपाईँ भेट्नुहुन्न। यत्रो ब्रह्मलुटको चर्चा चल्दाखेरि त्यहाँ अलिकति पनि एक्सन, अलिकति पनि हस्तक्षेप प्रधानमन्त्रीको तहबाट हुनु पर्दैन? होइन, प्रधानमन्त्री गतिलो भइदिएको भए त यो समस्या आउँदैन थियो पहिलो कुरा। अर्को कुरा, अब भन्न चाहिँ उनीहरूलाई अलिकति पिन्छ होला होइन, अब त्यति चाहिँ भन्नुहुने हो कि होइन म जान्दिनँ, तर उनको मानसिकताले काम गर्न त्यति सकिरहेको छैन, म त्यो बुझ्छु। उनको स्वास्थ्यको जो कुरो बारम्बार आउँछ नि, सायद त्यो चिजलाई ब्ल्याकमेली त्यहाँबाट फाइदा उठाएर एउटा आपराधिक गिरोह चाहिँ योजनाबद्ध रूपमा लागेको जस्तो मैले देख्छु होइन। जस्तो युवराज खतिवडा भए, जस्तो उनको मुख्य सल्लाहकारी चाहिँ रिमाल भन्ने, किनभने केपीको ओली बिचबिचमा उनको अभिव्यक्ति के आउँछ भन्छ भने, जस्तो ओम्नीको कुरो पनि मलाई थाहा थिएन, मैले भर्खर थाहा पाएँ भन्छ, बाटो बनाएको पनि मलाई चाहिँ सूचना कसरी दिएन भन्छन्। माने केपीको एउटा अशक्त चाहिँ जो मानसिक शारीरिक अवस्था छ नि, त्यसलाई घेराबन्दीमा राखिकन नेपाल विरुद्ध चाहिँ एउटा डरलाग्दो गिरोह खेलिरहेको आभास मैले पाउँछु। यसको मतलब केपी पुरै चोखो हुन् भन्न खोजेको होइन, त्यो त हुन सक्दैन। उनलाई त मोटामोटी जानकारी नहुने कुरो त होइन, तर चाहिँ अहम कुराहरूमा, केही गम्भीर कुराहरूमा उनलाई एउटा कालो पर्दाभित्र राखिकन एउटा पुरै अपराधिक खालका खेलहरू खेल्ने एउटा गिरोह बडो योजनाबद्ध ढङ्गले त्यहाँ लागिपरेको छ होइन। जस्तो यो मैले भने रिमाल अब त्यही खालको मान्छे हो, अब युवराज खतिवडा त्यही खालको मान्छे हो, अब सिआई र रका पेशेवर विश्व बैङ्कका पेशेवर मान्छेहरू छन्, राजन भट्टराई अब त्यही हो, अब गोकुल बास्कोटा मैले सुन्दैछु अब उनले कहाँ घुमाउँदैछन् केपीलाई। नक्सा चाहिँ तपाईँको संसदमा चाहिँ तपाईँको के अरे चाहिँ निशान साहबको कुरो यत्रो लडाइन्छ, कसरी जाने भन्ने योजना छैन, केही छैन। अब ऊ चाहिँ इन्डियन दूतावास र केपीको बिचमा मिडिएटर गर्ने एउटा दलालको रूपमा तपाईँको गोकुल बास्कोट चाहिँ लाई खटाइएको रहेछ। प्रधानमन्त्रीकै चाहिँ दूत बनेर उनी दूत बनेर भनेपछि उनको यो दोहोरो चरित्र देखिरहेछ नि होइन। त्यो कालापानीमा इन्डियन दूतावाससँग चाहिँ त्यो बार्गेनिङ गर्नुपर्ने, लबिङ गर्नुपर्ने कारण के छ होइन। उनको क्षमता र योग्यता हो भने सिधै मोदीसँग कुरो गरे भयो, मोदीले चाहिँ समय दिएन भन्ने समाचार आयो, समय दिँदैन भने प्रक्रिया सुरु गरे भयो, समय नै दिँदैन भने त प्रक्रिया सुरु भयो नि। अनि इन्डियन दूतावास यहाँ काठमाडौँमा बस्ने राजदूतसँग चाकरी गर्ने स्तरमा कुन स्तरका मान्छे हुन् भने यहीँ बुझ्दैन। ऊ त एउटा कर्मचारी न हो, उसले त केही गर्न सक्दैन। यसमा चाहिँ छलफल गरेर समाधान त उसले दिन सक्दैन। त्यो नक्सा जारी गरिसकेपछि नि, त्यो नक्सामै आएँ म, जस्तो नक्सा जारी गरिसकेपछि प्रधानमन्त्री केपी ओलीलाई सत्ता पक्ष, विपक्ष, बौद्धिक समूह, मिडिया सबैले सपोर्ट गरेका छन्। बाहिरी सञ्चार माध्यममा पनि लेखेका छन् कि नेपालमा यतिको एक ढिक्का नेपाल यतिको भएको पहिला कहिले थिएन भनेर विदेशी सञ्चार माध्यमले समाचारै लेखेका छन्। यतिको वातावरण भइसकेपछि प्रधानमन्त्रीलाई संसदमा गएर त्यो 2/3 पुर्याउनको लागि कठिन छ र निशाना छाप संशोधन हो। यही मैले नेगोसिएसन किन जरुरी पर्छ भारतीय हो, मैले भन्न खोजेको यही। जस्तो यो सर्वसहमति अलिकति अगाडि, केही महिना अगाडि अघिल्लै पटक बालवाटारमा भइसक्यो हो, सबै दलको सहमति हो। अब यो प्रक्रिया नक्साको कुरो यहाँसम्म आउनुको निम्ति यत्रो समय लाग्यो बिचमा, किन त्यत्रो सर्वसम्मति भएर पनि यो कुरो चाहिँ अगाडि बढाउन उनले चाहेका थिएनन्। जस्तो यो नक्सा चाहिँ को निर्णय गर्नुभन्दा पहिले 3 दिन मात्रै अगाडि केपी ओलीले हामीले त भूगोल ल्याउने अब निश्चित भइसकेपछि नक्सा किन जारी गर्नु पर्यो, के महत्त्व छ नक्साको, मुख्य कुरो भूगोल हो, भूगोल आएपछि नक्सा जारी हुन्छ भनेर उनले 3 दिन अगाडि मात्रै भनेका थिए। त्यसको 3 दिनपछि आकस्मिक ढङ्गले उनले चाहिँ नक्साको निर्णयमा चाहिँ तपाईँको आएका छन्। उनको बोलीको उतार चढाव गर्दैछु मैले। अनि अब चाहिँ अघिल्लो पटक के भयो भन्छ भने अलिकति छलफलको निम्ति समय पुगेन, हामी औपचारिक निर्णय गर्छौँ भनेर काङ्ग्रेसले समय माग्यो भने स्थगित गरे। काङ्ग्रेसले त्यो कुरो झुट्टो हो भनेर वक्तव्य निकाल्यो। सुन्नुहोस् है, अब कसमाथि विश्वास गर्ने, कसलाई इमान्दार मान्ने। अनि अहिले चाहिँ फेरि यो चाहिँ संसदमा पेश भएपछि जस्तो अरू 2टा संशोधन प्रस्ताव गए, 3टा राष्ट्रिय जनमोर्चा सहितको 3टा संशोधन प्रस्ताव गए र अब राजपाले चाहिँ तपाईँको अब उनका मागमा संशोधन प्रक्रियामा नगए त्यहाँ मतदान नगर्ने कुरा स्पष्ट रूपमा बोलिसकेका छ होइन। किन उनलाई त कालापानीको भूमिसँग सरोकार त होइन नि, उनीहरू इन्डियाको राजनीति गर्छन्, इन्डियाको निम्ति गर्छन्। अब काङ्ग्रेसभित्र पनि त्यसको लगत्तै के भयो भन्छ भने तराईमा चाहिँ मधेसवादीहरूले हाम्रो भोट ब्याङ्क सिद्ध्याइदिन्छन्, त्यस कारणले त्यो भोट ब्याङ्क बचाउनुको निम्ति उनले जे कुरो राखेका छन् नि त्यही कुरो राखेन, काङ्ग्रेसको अर्को संसद प्रस्ताव गयो। र अब यहाँभित्र चाहिँ तपाईँको भित्र चाहिँ लबिङहरू बहसहरू सुरु भइरहेछ होइन। अब यो नक्सासँग जोडेर त्यो शर्तको रूपमा सँगै पास गरेर लिएर जाने एउटा लबिङ सुरु भइरहेछ। त्यसै कारणले मैले बारम्बार के भन्छ भने नक्साको विषयमा जो सर्वसम्मति भयो
त्यो यिनको चाहिँ अन्तर्मनबाट आएको सहमति होइन, त्यो चाहिँ देश प्रेमबाट आएको सहमति होइन, त्यो पनि अन्तर्राष्ट्रिय राजनीतिको एउटा चाहिँ कार्डकै रूपमा आएको हो। यिनको बिचमा सहमति त्यो हो। त्यसलाई अझ अलिकति प्रश्न पार्नु, जस्तो अन्तर्राष्ट्रिय कार्डको रूपमा आएको भन्ने कुरा अझ हो। जस्तो यो अहिले जस्तो यो अन्तर्राष्ट्रिय जस्तो अमेरिका र चीनको जो स्थिति हामीले देखिरहेको छौँ नि अहिले, त्यो मात्रै होइन, तपाईँको रसियन मिडियाहरू पनि अब अहिले यति एग्रेसिभ भएर आए अमेरिकाको विरुद्धमा। हिजो मात्रै के अरे चाहिँ अमेरिकन टेरोरिस्ट भन्ने एउटा रसियन अनलाइनले अमेरिकन टेरोरिस्ट भनेर लेख्यो ट्रम्पलाई होइन। अब चिनिया र अमेरिकनहरूको सबैले न्युजहरूमा देखिरहेछ। अब यसलाई चाहिँ कस्तो भन्छ भने पश्चिमाहरूले बिचबिचमा के गर्छन् भन्छ भने त इन्डियाको यो लडाइँमा यो पूर्व र पश्चिम एसिया र चाहिँ पश्चिम अथवा चाहिँ चीन भर्सेस अमेरिका जे होस् विभिन्न रूपमा चाहिँ आफ्नो आकार लिएर बसेका छन्। यो लडाइँमा इन्डियाको भूमिका चाहिँ स्पष्ट भइसकेको छैन। त्यस कारणले गर्दाखेरि इन्डियालाई आफ्नो ग्रिपमा नराखिकन पश्चिमाहरूलाई यो लडाइँ लड्न सम्भव छैन होइन। एसियाको चीनपछिको त सबैभन्दा ठुलो र शक्तिशाली देश त इन्डिया हो। त्यस कारणले इन्डियालाई चाहिँ उनले आफ्नो ग्रिपमा खुलै रूपमा आफ्नो पोलमा राख्नु खोजेको छ रणनीतिक रूपमा। अब यतातिर चिनिया र रसियनहरूले चाहिँ त्यहाँबाट कटाउनु खोजिरहेछ। अब यो प्रतिस्पर्धा र तानातानमा इन्डिया धेरै लामो समयदेखि फसिरहेछ। इन्डिया अझै खुलिसकेको छ कि छैन? पश्चिमाको ज्ञानमा खुल्न सक्ने अवस्थामै छैन। खुलिसके मात्रै होइन कि उसको बडा अप्ठ्यारोमा उसको पोलिसी के हो, ड्युअल पोलिसी, उसको दोहोरो रणनीति साफ के छ भन्छ भने रणनीतिक रूपमा चाहिँ यो पश्चिमाहरूकै साझेदार भएर बस्छ, किन यसको निम्ति सबभन्दा ठुलो चाहिँ शत्रु चिनै हो जति कुरा गरे पनि। तर चाहिँ बाँकी चिजहरूमा यिनीहरूसँग सम्बन्ध बिगार्न चाहन्न, किन चिनसँग सम्बन्ध पुरै टुट्ने भनेको रसियनसँग पनि टुट्ने हो। उसले त त्यो त बुझिएको छ नि, किन रसिया र चिन त अहिले यो ग्लोबल लडाइँमा त छुट्टिँदैनन्। त्यस कारणले गर्दाखेरि जस्तो व्यापारिक क्षेत्र, व्यापारको क्षेत्रमा धर्म संस्कृति, पिपुल टु पिपुल सम्पर्क आदि इत्यादि भन्छन् नि। अब यो चिजमा यो कुरामा चिनसँग चाहिँ एउटा समझदारी बनाइराख्ने, रसियनसँग समझदारी बनाइराख्ने यो नक्सा प्रकरण भने जस्तो चिनको मैले त्यही जोड्नु चिनको राजदूतको यो जुन घरदैलो भएको थियो नि हामी त्यहाँ चाहिँ प्रचण्डजीलाई, प्रधानमन्त्रीलाई, माधव नेपाललाई लामो समयसम्मको लागि, त्यो कुराले पनि भारतलाई अलिकति उद्वेलित हुनको लागि मद्दत गरेन हो। मैले भन्दैछु नि जस्तो यिनको भूमिका मैले भन्दैछु है, म यो अलिकति यो सक्छौँ। अनि त्यो नक्सालाई जो सर्वसम्मति बनाउनु नि त्यो पश्चिमाहरूले उछाल्न लगाए। जस्तो यो शेरबहादुर अथवा केपी ओली, अब कमल थापा टाइपका मान्छेहरू त सबै अब खुलिसकेका मान्छे हुन्। पश्चिमाहरूले किन उछाल लगाउँछ भने इन्डियालाई अप्ठ्यारोमा पार्ने, आतङ्कित बनाउने, त्यसपछि चाहिँ तपाईँको त्यसलाई गाँच्ने, त्यहाँ बार्गेनिङ गर्ने होइन। अब तेरा विरुद्धमा किन उनले उता चाहिँ तपाईँको काला पानीमा बाटो आफू उद्घाटन गरेका छ। अब त्यो पश्चिमाहरूबाट नियन्त्रित अब त्यहाँको चाहिँ मेकानिजमले, मिडियाले के प्रचार गर्छ, यो चिनले चाहिँ नक्सा पारित गर्न लगायो भन्छ, अर्कोतिर कुरो गर्छ होइन। किन चाहिँ पश्चिमाहरूले ठ्याक्कै चिन विरुद्ध चाहिँ इन्डियालाई चाहिँ कहाँनिर चाहिँ तपाईँको प्रयोग गर्ने भन्ने लगाइरहेछन् त। कालापानीको त्यो नक्साको कुरो निकाल्न लगाए, यिनको त्यहाँबाट आयो। अब त्यहाँबाट आयो भन्ने कुरो कहाँ बुझियो त भन्छ भने यो चिज त अझै पनि बार्गेनिङ गरेर संविधानको नाम संशोधनको नाममा कहिले के नाममा बार्गेनिङ त चलिरहेछ। मलाई लाग्छ यो चाहिँ स्पष्ट ढङ्गले पारित हुन अझ कति समय लाग्छ, त्यो चाहिँ यकिन गरेर भन्न सक्ने अवस्था छैन। तर यदि त्यो पास भएन भने अप्ठ्यारो के हुन्छ भने जस्तो हाम्रो सरकारले मन्त्री परिषदको बैठक बसिकन नक्सा जारी गर्यो। सरकारले सबै 77वटा जिल्लामा अब यही नक्सा प्रयोगमा ल्याउनु भन्यो, हातमा नक्सा भयो, संविधान संशोधन गरेर निशाना छाप पनि बदल्न सकेन भनेदेखि त त्यो त बडा अप्ठ्यारो र भयङ्कर डरलाग्दो अवस्थामा हामी पुग्ने भयौँ होइन। त्यो चाहिँ गत्यावरोधमा लैजाने खेल भइरहेछ। मैले भने यद्यपि मेरो आफ्नो तर्क के हो भन्छ भने नेपालको संविधानमा लिपुले एउटा सीमा चाहिँ तपाईँको बिन्दु हो र त्योभन्दा उता लिम्पियाधुरा चाहिँ इन्डियाको हो भन्ने संविधानमा लेखा त छैन नि। त्यस कारणले यो संशोधन गर्नुपर्ने मुद्दा हो कि होइन यो नै शङ्कास्पद छ। अनि किन लगियो होइन, त्यहाँ त चाहिँ निशाना छापमा नेपालको यो भूगोल यति चाहिँ नेपालभित्रको यो इन्डियाको भन्ने कहीँ लेखा त छैन। जब सबै नेपालै हो भनेपछि निशाना क्याबिनेटले निर्णय गरिसकेपछि त निशाना छाप त परिवर्तन गर्दै हुन्थ्यो नि। भन्नुको मतलब तपाईँले बडा गजब कुरा गर्नु, ठिक कुरा गर्नुभयो। जस्तो महाकाली नदीसम्म नेपालको सिमाना भन्ने कुरा त हाम्रो संविधानमै छ, हामी सबैले संविधानमै छ। अब त्यो लिम्पियाधुरा महाकाली भन्दा पारी त होइन, वारी नै हो भनेपछि किन संशोधन हो? जस्तो महाकालीसम्म हाम्रो भूभाग हो भन्ने चाहिँ
संविधानमा छ, सबै क्लियर छ। अब चाहिँ के अरे चाहिँ लिम्पियाधुरासम्मको नक्सा पारित गर्ने क्याबिनेटले निर्णय गरिसकेका छ, त्यही आधारमा। भनेपछि निशाना छाप परिवर्तन संसदमा किन लाग्नु पर्यो? एउटा मात्रै प्रश्न यो मैले भन्न खोजेको यो बल्झाउने एउटा खेल हो। त्यहाँ एउटा मात्रै के प्रश्न रहन्छ भने सिमानाको नाम त संशोधन गर्न जरुरी रहेन, तर निशाना छापमा रहेको नक्सा जुन छ त्यहाँ चाहिँ यसो चुच्चे परेको नक्सा नभएको हुनाले संशोधन गरेर चुच्चे नक्सा राख्न त जरुरी भयो फेरि। होइन, मैले भने नै त्यसको निम्ति संसदमा किन लगेको मैले भनेको नक्सा बदल्नु पर्यो, तर त्यो नक्सा हाम्रो लिम्पियाधुरासम्म हो भन्ने कुरा सारा क्लियर छ, क्याबिनेटको निर्णय छ नक्साको विषयमा होइन। महाकाली हाम्रो सिमाना हो भन्ने चाहिँ तपाईँको सारा संविधानमै क्लियर छ। भनेपछि निशाना छाप बदल्न त्यो मात्रै संशोधन गर्न त त्यहाँ लाग्नु पर्दैन। किन भन्छ भने संविधानमा त्यो चुच्चो परेको भाग चाहिँ नेपालभित्र पर्दैन भने त लेखा त छैन नि। माने त्यो नक्सा त अटोमेटिकली संशोधन हुन सक्थ्यो यसमा होइन। जस्तो क्याबिनेटले नक्सा पारित गरेपछि निशाना छाप बदल्न संसदमा किन लाग्नु पर्यो मैले भन्न खोजेको। मैले यो कुरा बुझेँ, तर यसमा चाहिँ म कुनै अङ्कमा चाहिँ एकजना संविधानविदसँग कुरा अझ बेस हुन्छ जस्तो लाग्दैछ। ठिक छ, यो प्रसङ्गलाई यही रोकेँ। त्यसपछि अर्को प्रसङ्ग जस्तो यसैमा जोडिएको अर्को चाहिँ जस्तो अब संविधानको संशोधनको मुद्दा त त्यो मात्रै गएको छैन, चित्रबहादुरजीहरूको पनि गएको छ। यो संहिता नै खारिज गर्नु काम छैन, अब यो चल्दैन टिक्दैन भनेर, त्यो चाहिँ बहसको विषय हो कि होइन? होइन, मेरो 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 आफ्नो बहस के हो भन्छ भने जस्तो उहाँहरू त्यो सत्ता राजनीति गरिराख्नु भएको छ, जसले त्यो गरेका छ उनीहरूले त्यही चाहिँ सुरुफिरुभित्र लग्ने आफ्नो कुरा भयो। मेरो कुरो के हो भन्छ भने संहिता तपाईँको खारेज गरे पनि नेपाल चाहिँ अब अगाडि बढ्दैन होइन। हामीले यो सिस्टमकै विषयमा र सिस्टमलाई चलाउने जो चाहिँ सिद्धान्त र चाहिँ दर्शनको फिलोसोफी कुरो हुन्छ, अब हामीले पुनर्विचार यसमाथि नै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो संहिताको एउटा इस्यु मात्रै होइन, यद्यपि त्यो खारिज हुनुपर्छ त्यसमा मेरो विमति छैन, तर संहिता खारिज भएर तपाईँको नेपालको यो सङ्कट समाधान हुँदैन। भनेको पूर्ण रूपमा नै संशोधन हुनु पर्यो, संहिता मात्रै नभइकन अरू कुराहरू पनि संशोधन होइन। यो नेपालको यस्तो हो, नेपालको अहिलेको तत्कालको यो सङ्कट, यो चरणको तत्कालको सङ्कट हल गर्ने हो भने 12 बुद्धेको जो राजनीतिक कोर्स छ नि यो नै खारिज गर्नुपर्छ, यो नै उल्टाउनुपर्छ होइन। त्यहाँ संहिता कुरो मात्रै छैन, त्यहाँ धेरै चिज छ होइन, धेरै चिज छ त्यहाँभित्र होइन। अब त्योभन्दा अगाडि बढेर यदि दिगो समाधानको कुरा गर्ने हो भने यो 7 साल यता चाहिँ हामी के राजनीति गरिरहेका छौँ, यो कसको राजनीति गरिरहेका छौँ, यो चिजमाथि नै पुनर्विचार गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। भनेको यो 12 अहिलेका लागि चाहिँ तत्कालको लागि चाहिँ यो 12 बुद्धेमा पुग्नु पर्यो। एकदम 12 बुद्धे नपुगी तपाईँ सक्नुहुन्न। 12 बुद्धे खारिज गरिदिने, 12 बुद्धेको त्यो यो सिङ्गो कोर्स खारिज नगरिकन, यसलाई अस्वीकार नगरिकन, यसलाई नउल्टाइकन तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्न। 12 बुद्धेको त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि त्यो 62 सालमा पुग्छौँ हामी। भनेको चाहिँ राजनीतिक हिसाबले भन्नुहुन्छ भने 47 सालको संविधान क्रियाशील भएको अवस्थामा पुग्छौँ, भनेको संवैधानिक राजतन्त्र रहेको बहुदलीय व्यवस्था रहेको ठाउँमा पुग्छौँ हामी। त्यही ठाउँमा जाने फेरि होइन, त्यो चाहिँ टेक्ने एउटा आधार हो। हुन समाधान मैले त्यो हो भन्ने चाहिँ मैले मान्दैन। जस्तो होला एउटा वैधानिक प्रक्रियाबाट जस्तो एउटा रिक्तता अथवा चाहिँ खालीपन सिर्जना हुन नदिउँ भन्ने हिसाबले 47 सालको संविधानलाई टेक्ने कुरा कसैले गरिरहेछन्, त्यो एउटा कुरो होला। अथवा चाहिँ बिचमा सहमति गरेर एउटा चाहिँ अन्तरिम संविधान बनाएर अगाडि बढ्ने कुरा पनि हुन सक्ला। तर मेरो भनाइ के हो भन्छ भने 12 बुद्धेको खारिजको अर्थ 47 संविधान चाहिँ समाधान होइन, यो गलत कुरा हो। तर ठिक छ, 47 को संविधान ल्याउँ भन्ने होइन भनेदेखि 12 बुद्धेको खारिजको अर्थ त यो गणतन्त्र होइन भन्ने पनि त हो नि होइन। एउटा कोणबाट यो अर्थ पनि लाग्छ, जस्तो आफ्ना आफ्ना अर्थ लगाउनु त। जस्तो 47 संविधान पुनर्स्थापना भयो भने त्यो राजतन्त्रै फर्किने कुरा हो होइन, फर्किने कुरा हो। राजतन्त्र मात्र होइन, यिनी दल पनि त फर्किने भए, यिनी त कहीँ पनि जाँदैनन्। त्यस कारणले मैले त्यो समाधान होइन भनेको होइन। फेरि चाहिँ त सत्ता चलाउने यिनै दलहरू। अब त्यसमा प्लस हुने के हो भन्छ भने हिन्दू राज्य लेखिन्छ, राज संस्था फर्किन्छ, कुरो त त्यति हो। अरू त यथावतै रहन्छ, जस्तो देश छ त्यो त यथावतै रहन्छ, त के हुन्छ त्यसबाट? त्यस कारणले हामीले नयाँ सिराबाट चाहिँ यो सङ्कट जे हामीले देख्यौँ नि सबै, जस्तो राजनीतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, विदेश मामिलामा अथवा सुरक्षा क्षेत्रमा, यो सबैलाई पुनर्विचार नगरिकन सक्दैन। त्यसको निम्ति एउटा चाहिँ अन्तरिम संविधान अथवा त्यस्तो खालको मोमेन्ट आएपछि एउटा मात्रै के हो भन्छ भने जस्तो बिचमा डेडलक भयो भनेपछि 12 बुँदे खारेज गरौँ अनि त्यसपछि एउटा अन्तरिम संविधान निर्माण गरौँ हो। एउटा अन्तरिम संविधान, यो 12 बुद्धेको कोर्सलाई पुरै उल्टाइकन एउटा अन्तरिम खालको चाहिँ संविधान बनाएर अगाडि नबढिकन यदि समझदारीबाट जाने हो भने होइन। त्यो जस्तो बाहिर त छ नि त, मैले एउटा बुझेको नेपाल जस्तो देशमा जो विदेशीको खेल मैदान भयो नि, सकेसम्म चाहिँ देशको निम्ति काम गर्ने मान्छेहरू कोही पनि बाहिर नरहने गर्ने एउटा सहमतिको एउटा राजनीति यहाँ सुरु गर्नुपर्छ
होइन यो पक्ष प्रतिपक्ष भन्ने जसरी लडाइरहेको छ नि विदेशीहरूले यसबाट नेपाल उँभो लाग्दैन यो चाहिँ प्रजातन्त्रको जो मोरालिटी नेपालमा प्रयोग गरे नि यो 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 पछाडिका देशलाई उठ्नै नदिने मोरालिटी हो यो होइन अब धेरै सोच्नुपर्छ हामीले सबैले चाहिँ देश निर्माणमा चाहिँ योगदान गर्न सकोस् भन्ने हिसाबले हामीले एउटा नयाँ राजनीतिक समीकरण खोज्ने हो त्यो खोज्ने क्रममा नि जस्तो त्यो खोज्ने क्रममा चाहिँ अहिले सत्तारूढ दलभित्रका जुन बिग 3 नेताहरू छन् नि प्रधानमन्त्री केपी ओली पुष्पकमल दाहाल प्रचण्डजी र माधव नेपालजी कुन मुडमा देख्नुहुन्छ जस्तो माधव नेपाल प्रचण्डजी त यो नक्सा प्रकरण यतादेखि लगभग मौन हुनुहुन्छ उहाँहरू अलिक शान्तै देखिरहेका छु म त्यहाँभित्रको चाहिँ के खेल देख्नुहुन्छ तपाईँ के तपाईँले भनेकै दिशातर्फ त्यहाँ उहाँहरू पनि होइन उनीहरू जाँदैनन् मैले त्यो कल्पना गरेको होइन जस्तो उनीहरू त्यो जाँदैनन् मैले बेसिकल्ली दुईवटा कोणबाट उठाउन खोजेको एउटा चाहिँ नेपालको यो समस्यालाई दीर्घकालीन हिसाबले चाहिँ तपाईँले भनेको त मैले बुझेँ तपाईँले भनेको त त्यो 12 बुँदे खारेज दिशामा गएपछि एउटा अन्तरिम सरकार बन्ने भयो त्यहाँबाट एउटा अन्तरिम संविधान बन्ने भयो त्यहाँबाट त्यसपछिको एउटा सहमतिको यात्रा प्रारम्भ हुने यात्रा त्यसको निम्ति चाहिँ 12 बुँदेको विरुद्धमा आउने सबै शक्तिहरूको मोर्चा बन्दियो मैले देखेको त्यही हो त्यो तुरुन्तै गर्नुपर्ने स्थिति आयो होइन जस्तो देशलाई अब थप बिग्रन नदिन त्यो बाहिर त थुप्रो शक्ति छ नि त यो सबै शक्तिहरू एउटा चाहिँ नियत राम्रो नियत त्यसमा एउटा शक्तिको रूपमा चाहिँ हिजोको राज संस्थालाई मान्नुहुन्छ होइन त्यो लडाइँमा आयो भने म मान्छु तर आयो भनेका कुरा है जस्तो यो यसलाई निरपेक्ष हिसाबले मैले चाहिँ जवाब दिन सक्दिनँ जस्तो मैले भने नि नेपालको समस्या के नेपालको एउटा समस्या राजनीतिक हिसाबले गर्दाखेरि विदेशी शक्ति दोस्रो समस्या देशको दलाल होइन अर्थतन्त्रमा त्यही हो समस्या शिक्षा स्वास्थ्य सुरक्षामा त्यही हो यो सबैलाई कसरी समाधान गर्ने भनेर एउटा प्याकेज प्रोग्राममा योजनामा आउँछन् भने तिनी सबै शक्तिसँग मिलेर जाने यसमा मेरो भ्रम छैन तर म कहाँ छैन भन्छ भने कसको भूमिका के हो चाहिँ कसैलाई अत्तोपत्तो हुँदैन हामी कसैका दास बनिकन कसैको चाहिँ झन्डा उठाउने पक्षमा म चाहिँ जाँदिनँ यो तपाईँको रोड म्याप हो होइन अब सत्तारूढ दलको रोड म्याप चाहिँ के देख्नुहुन्छ अहिले जसै गरी यसै गरी बग्गी चलाइराख्ने देख्नुहुन्छ कि त्यहाँभित्रका पात्रहरू छन् नि जुन अहिले मैले नाम लिए 3टा पात्रहरू 2जना पात्रहरू अहिले मौन हुनुहुन्छ बडा चञ्चले स्वभावको मान्छे प्रचण्डजी स्वयं पनि यत्रो 1.5 महिना त मौन हुनुहुन्छ यसको केही अर्थ निकाल्नु भएको छ तपाईँले होइन यो मौनताको केही अर्थ छ जस्तो यिनीहरू मात्र जस्तो मैले भने नि जस्तो यिनी सत्तामा जो छन् नि जस्तो काङ्ग्रेसदेखि लिएर तपाईँको एमाले माओवादी अथवा अरू मधेसवादी राप्रपा यिनीहरूलाई हामीले मोटामोटी के बुझौँ हुन्छ भने मेरो सधैँभरिको अनुरोध यिनीहरू विदेशी खेलका तपाईँको प्यादाभन्दा बढी चाहिँ यिनको अर्थ खोज्न थालियो भने मूर्ख त्यही भइन्छ होइन यिनको आफ्नो एजेन्डा भनेको अब आन्तरिक एजेन्डा भनेको कुर्सी हो होइन कसरी सत्तामा जाने यिनको एजेन्डा भयो बाँकी एजेन्डा बाहिरको होइन यिनीहरूमा त्योभन्दा बढी बहस हुनुहुन्न भन्ने लाग्छ मलाई जस्तो अब प्रचण्डको तपाईँले एकदम ठिक कुरो उठाउनु भयो त्यो मात्रै होइन यो नक्सा जारी भइसकेपछि प्रचण्डको प्रतिक्रिया आएन धेरै मान्छेले ख्याल गरेनन् किन भन्छ भने अब के अरे चाहिँ पुष्पकमल दाहाललाई यो भएकै कुरा हो र अगाडि बढाइकन केपीको सरकार ढाल्ने र तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौ भन्ने इन्डियनहरू चाहिँ तपाईँको लबिङमा लागेका थिए उनी इन्डियनहरूसँग त्यो छलफलमा थिए र नक्सा बाहिर चाहिँ आकस्मिक ढङ्गले मैले भने 3 दिन अगाडि नक्सा ल्याउने कुरोको विरोध गर्ने केपी ओली 3 दिनपछि एकाएक नक्सा चाहिँ क्याबिनेटबाट पारित गर्ने जो ठाउँमा पुगे नि त्यसका पछाडिको एउटा फ्याक्टर यो थियो किन इन्डियनहरूले प्रचण्डलाई बोकेर सत्ता गिराउने खेलमा लागेपछि अब उनले नाकाबन्दीमा जे गरे नि मैले त जोड्नु नाकाबन्दीमा एउटा अरूको निम्ति स्ट्यान्ड लागेर उनले देशभक्तिको त सहानुभूति लिएर चुनाव त जिते र कहाँबाट सुरु गरे होली वाहिनी सम्मेलनबाट सुरु गरे र काम सबै अमेरिकनका गरे होली वाहिनी सम्मेलन सिके राउत अवतरण त्यसपछि चाहिँ तपाईँको अमेरिकनहरूलाई अनअराइभल भिसाको म्याद बढाउने अब तिब्बतीका कार्यक्रममा ब्रिटिस र अमेरिकन राजदूतलाई अनुमति प्रवेश गर्न अनुमति दिनेदेखि लिएर एमसिसीसम्म जबरजस्ती संसदमा चाहिँ तपाईँको बाहिर चाहिँ त्यो टेबलमा बाहिर आएको छैन यिनले कार्यान्वयन चाहिँ 2 वर्ष अगाडि भइसक्यो अरे यिनका कुरा सुन्दा 2 वर्ष यसपटक पनि बजेटमा हाले पैसा 2-3 अरब पैसा सकिसक्यो होइन कार्यान्वयन 2 वर्ष अगाडि भयो अरे तर संसदमा पेश भएको छैन भनेपछि यिनीहरू कति नग्न चाहिँ तपाईँको छाडा गुन्डाहरू एकाले मेरो भाषामा यो विदेशीले प्रयोग गरेका गुन्डाहरू जसँग नैतिकता छैन राजनीतिक संस्कार छैन चरित्र छैन होइन यिनको निम्ति संसद पनि छैन यिनको निम्ति देश पनि छैन सबै चिजलाई प्रयोग गर्ने सबै चिजलाई जसले पालेको छ त्यसको रणनीतिमा चाहिँ सबै चिज प्रयोग गर्ने त्यसमै अहिले माने यो ढङ्गले भनेको त्यसमै अहिले प्रधानमन्त्री केपी ओलीलाई चाहिँ पश्चिममा भनेको अमेरिकनहरूले चाहिँ ब्याकअप दिइराखेका छन् अब एकदम होइन त्यो त नाङ्गो भइसक्यो त्यो त एकदम नाङ्गो भइसक्यो अब जस्तो अब होला इन्डियाभित्र एउटा चाहिँ बिजेपी विरोधी एउटा लबी छ मैले भने बिजेपी विरोधी हुन् उनी
होइन, किन यिनको नेक्सस त पुरानो हो नि त। बिजेपी भर्खर काङ्ग्रेस आई, साउथ ब्लक र थुप्रो छ नि त त्यहाँ, होइन। यहाँका पार्टीका जम्मै त्यही हो। बिजेपीको कनेक्सनमा त अहिले स्थापित पार्टीहरूमध्ये त कोही पनि छैन। भर्खर त्यही राजभाभित्र भर्खर हात हालेको छ, उसले राजभाभित्र हात हालेको छ। भनेपछि यिनीहरू मैले भने नि, अब यो नक्साको प्रकरण कहाँ आयो त भन्छ भने ठ्याक्कै नाकाबन्दीको विरुद्धमा स्ट्यान्ड लिएर, स्ट्यान्ड उनले जुन मिसनको निम्ति लिए नि, हो नक्साको स्ट्यान्ड त्यही हो मैले बुझेको। नक्साको अहिले त्यसैदेखि नक्सा जारी गर्नको लागि पनि अमेरिकनहरूको ब्याकअप हो त्यो हो। र मलाई के विश्वास भन्छ भने यदि यो बिचमा है, यो चाहिँ 5-7 दिनको बिचमा यदि अमेरिकन र इन्डियनहरूको बिचमा त्यो स्वार्थमा कुनै नेगोसिएसन हुने हो भने नक्सा अड्किन्छ, मलाई यति विश्वास छ। यो पारित हुँदैन। अनि प्रधानमन्त्री फेरि इन्डियनहरूसँग नेगोसिएसनमा चाहिँ किन त हो? नै त्यही त हो। अब जस्तो उनीहरूले जस्तो इन्डियनले पनि अप्ठ्यारो पारेको छ नि, जस्तो संसद प्रस्ताव हाल्न लगाए नि त। संसद प्रस्ताव हाल्न लगाएपछि त अब केपीकै विरुद्धमा पनि एउटा प्रवणता भयो। जस्तो तर भारतकै फेरि रक्षा मन्त्री बोलेको सुने मैले हिजो मात्र कि नेपालसँग हामी सम्बन्ध बिगार्न चाहँदैनौँ, हाम्रो जुन दुई दाजुभाइको सम्बन्ध जुन छ त्यो हामी राख्न चाहन्छौँ भनेर उनले बडा संयमित बोलेको देखेको। होइन, उनीहरू अप्ठ्यारोमा छन्, उनीहरूले गलत काम गरेका छन्। जस्तो त्यो भूभाग उनको हो भने पुष्टि गर्ने उनीसँग आधार केही पनि छैन। त उनी मात्रै होइन कि त्यहाँभित्र बौद्धिक क्षेत्र थिङ्क ट्याङ्कहरू यद्यपि नेपाल विरोधी छन्, तर उनीहरूले इन्डिया गहिरो चाहिँ सङ्कटमा फस्दैछ, छरिछमेकमा नेपाललाई गुमाउँदैछ भन्ने उनीहरूमा बहस भइरहेछ। त्यस कारणले तुरन्त वार्ता गरेर भनिरहेछन् उनी चाहिँ नेपालसँगको सम्बन्ध एउटा मित्रवत र एकअर्कालाई सम्मान गरेर चाहिँ राखिने सम्बन्ध होइन। उनीहरू के भन्दा खोज्दैछ हुन्छ भने उनले जे गर्छन् त्यो सहीकन चाहिँ नेपालले चाहिँ एउटा आत्मीय सम्बन्ध राख्नुपर्छ, हामी राख्छौँ भन्ने कुरो गरिरहेछन्। यता प्रधानमन्त्री केपी ओलीको कुरा गर्ने हो भने चाहिँ संसदको कुरा तपाईँले गरिहाल्नुभयो, यतातिरको पार्टीको कम्पोजिसनको कुरा पनि गरिहाल्नुभयो, तर नक्सा त हाम्रो क्याबिनेटले जारी गरिसकेका छ होइन। अब त्यो भूमि फिर्ता लिनको लागि प्रधानमन्त्रीले थप इनिसिएसन लिने देख्नुहुन्छ कि देख्नुहुन्न? मैले त्यो देख्दिनँ। मैले सम्भावना मैले हो एक्ज्याक्टली मैले भने जस्तो नक्सा एकछिन होला है, एक त यो नक्सा नै पारित हुन के अरे निशान साहब पारित हुने हो कि होइन मलाई त्यहाँ शङ्का छ। किन खेल त उनको हेर्नु न पऱ्यो, अब अमेरिकन र इन्डियनहरूको खेल हेर्नु पऱ्यो, त्यहाँ बार्गेनिङ हेर्नु पऱ्यो। ल भयो अरे होइन, जस्तो इन्डियनहरू चाहिँ लाई उनले उ गर्न सकेनन्, पारित भयो, तर भूमि लिने प्रक्रिया त बाँकी रहन्छ होइन। जस्तो यी चाहिँ तपाईँको परराष्ट्र स्तरका कर्मचारीभन्दा अगाडि बढ्न सकेका छैन, त्यो पनि उनले रेकगनाइज गरिरहेको छैन। मोदीले चाहिँ तपाईँको भेट्ने समय मिलाएको चाहिँ तपाईँको भेट गर्ने इन्कार गरिदियो, समय छैन भनिरहेछन् उनीहरू भनिरहेछन्। भनेपछि अब यो प्रक्रिया के हो भन्छ भने 2-3 कुराबाट सोच्ने हो। एउटा चाहिँ तपाईँको अब त्यहाँ चाहिँ तपाईँको सेना परिचालन गर्ने, आफ्नो भूभाग भने त सेना त लानु पऱ्यो नि त। अब नेपालले एउटा सेना परिचालन गर्ने, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा जाने होइन, जस्तो चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा जाने, विश्वव्यापी रूपमा क्याम्पेन चलाउने। र तेस्रो मैले के देख्छु भन्छ भने सायद अब मैले अस्ति पनि एउटा खबर पाएको थिएँ, अब लिपुलेखमा इन्डियासँग जो सम्झौता गरे त्यसमाथि हामी छलफल र पुनर्विचार गर्न तयार छौँ, लौ छलफलमा आऊ भनेर चीनबाट फोन आएको छ केपीलाई। र यो सायद मैले सुनेको यो जुनको यो जुन सुरु भयो, आज 3-4 तारिक भयो, अब यसको पहिलो हप्ता 10 दिनभित्र चाहिँ वार्ता गर्ने भन्ने यिनीहरूको कुरो भएको छ अरे। अब चीन त्यो सम्झौताबाट ब्याक गराउन सकियो भने अब यो नेपालको हात धेरै माथि पर्छ। अब यो सबै प्रक्रियामा एकैसाथ हात हाल्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ उनीहरूसँग वार्ता गर्ने, एउटा अल्टिमेटम दिएर समय दिएर छलफल गर्ने, सिधै मोदीसँग गर्ने, मान्दैनन् चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण गर्ने, अनि चाहिँ सिधै आफ्नो फौज लग्ने। अर्को उपाय मैले देख्दिनँ। इन्डिया चाहिँ यो वार्ताको प्रक्रियाबाट त्यहाँबाट पछि हट्छ भन्ने मलाई चाहिँ विश्वास कतै छैन। उसको त फौजी के अरे चाहिँ रणनीतिक क्षेत्र हो, त्यो कसरी जान्छ? सिधै चाहिँ चीनसँग जोडिएको चाहिँ तपाईँको मुद्दा हो, त्यो रणनीतिक मुद्दा। त्यो मानव सरोवर त देखाउने कुरा हो, मानव सरोवरमा त केही तीर्थयात्री जालान काठमाडौँबाट जान्थे, पहिले गइतै रहेको थिए मान्छे। त्यो सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। अब त्यस कारणले गर्दा त्यो इन्डियालाई उकासेर अब त्यो क्षेत्र अमेरिकाले कस्तो रोल खेलिरहेको छ भने त्यहाँ इन्डियनहरूको उपस्थिति गराइराख्ने, नत्र चीन बलियो हुन्छ। त्यस कारणले कालापानी नछोड्ने इन्डियनहरूले उनलाई पनि उक्साइरहेछ र इन्डियालाई कमजोर बनाउन नक्सामा यहाँ पनि उक्साइरहेछ। अमेरिकाले डबल रोल खेलिरहेछ अहिले। जस्तो इन्डियाको मेकानिजम पनि उहीबाट प्रयोग भइरहेछ अहिले चीनको विरुद्धमा। माने उनीहरू गर्छन् र यिनले जस्तो नेपालको विषय मैले भने उनीहरूले इन्डियनहरूलाई पनि प्रयोग गरिराखेका होइन, गरिरहेछन्, नेपाललाई पनि प्रयोग गरिरहेछन्। जस्तो दोकलाममा गरे, अब त्यो त दोकलाममा पनि त पश्चिमाहरू इन्डियाले साथ मागेपछि उनीहरू खुलेर साथ दिन नसक्ने भएपछि त इन्डिया फर्केको। अन्त्यमा सोधेँ मैले, अब अन्त्यमा अब हुन्छ यत्रो चित्र चाहिँ हामीले विचित्र के भइरहेको छ, सबै कुराहरूको हामीले चर्चा गऱ्यौँ होइन। अब चाहिँ तपाईँले सुरुवातमै भनौँ न, एउटा आन्तरिक विद्रोहको गृहयुद्धको चाहिँ तयारी चाहिँ यहाँ बजेटले नै गरिराखेको छ। सरकार चाहिँ प्रधानमन्त्री चाहिँ बडा थाहा नपाए जस्तो, अथवा उहाँ चाहिँ उहाँका हेल्पिङ ह्यान्ड्सहरू बढी प्रभावकारी भएको, उहाँ कमजोर भएको जस्तो कुरा तपाईँले जुन गर्नुभयो।
अब त्यसो भने हामी चाहिँ यो प्रक्रिया पनि अघि नबढ्ने र यसले प्रगति पनि नदिनेबाट डेडलकको अवस्थामा पुग्नेछौँ। एकदम शून्यता जो भ्याकुम भन्छ नि, भ्याकुमको अवस्थामा जाँदैछ। र एउटा पिरियड नेपालमा कस्तो आउँछ अब छिट्टै भन्छ भने लगभग राज्य चाहिँ पुरै चाहिँ ड्यामेज फेलै भइसकेको अवस्था आउँछ। जस्तो अमेरिकाको मैले कुरो गरेँ नि, राज्य त पुरै फेल भयो नि त्यो प्रदर्शनमा, त्यो राज्य फेल भएको अवस्थामा आउँदैछ। अब यिनीहरू एउटा मिसनमा छन्, यिनीहरूबाट केही पनि हुँदैन, त्यो भ्रम पाल्यो भने यो झन्झन देश फस्दै जाने हो। त्यसैले मेरो आफ्नो बुझाइ के हो भन्छ भने अब दलहरूबाट त्यो सम्भावना नभएपछि हामीले चौतर्फी यसको चाहिँ समानान्तर चाहिँ विकल्प के खोजेर जाने, यो तुरुन्तै चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने स्थिति आयो। एउटा चाहिँ पोलिटिकल लिडरसिपको कुरा हुन्छ। मैले त्यसैको निम्ति चाहिँ तपाईँको एउटा मोर्चाबन्दीको कुरा गरेको होइन, जो अहिले चाहिँ राष्ट्र र देशको पक्षमा बोलिरहेछन्, लडिरहेछन्, सबै शक्तिहरूलाई एकीकृत गरेर एउटा मोर्चा बनाउने होइन, एउटा त्यसमा हामी लागि पनि रहेछौँ, एउटा मोर्चा बनाउने। दोस्रो चाहिँ तपाईँको आम मान्छेहरूलाई यो जनमतलाई चाहिँ यो उत्पादनमा कसरी चाहिँ तपाईँको जोड्ने, अब हामी त लाग्नु पर्यो नि त, राज्य त लाग्दैन। त्यस कारण त्यो सिस्टमको निम्ति जस्तो विज्ञहरूसँग छलफल गरेर बहस गरेर हामीले चाहिँ थोरै लगानीमा थोरै श्रममा अधिकतम उत्पादन कसरी गर्ने र हामीसँग भएका स्रोत साधन कसरी प्रयोग गर्ने, उपयोग गर्ने, एउटा यो लडाइँमा जानुपर्ने भयो हामी होइन। अब जनता त व्यवस्था गर्नु पर्यो नि। अर्को चाहिँ तपाईँको मैले के देख्छु, मैले भने चाहिँ जो चाहिँ गृहयुद्धको खतरा मैले भने चाहिँ बनाउन खोजिरहेछन् नि, यो सुरक्षाको प्रश्नलाई गम्भीरतापूर्वक नागरिक स्तरबाट सोच्नुपर्ने स्थिति आयो। र मैले अब केही समयदेखि एउटा मुद्दा उठाइरहेको छु, यहाँको सेना र प्रहरीले आफूलाई सामुदायिक चाहिँ सुरक्षा प्रणालीसँग जोड्नुपर्छ र नागरिकलाई चाहिँ सुरक्षा प्रणालीसँग जोडेर होइन, जस्तो नागरिक प्रत्यक्षा प्रणाली भन्छ नि, उनलाई के तालिम दिनु पर्यो त भन्छ भने जस्तो यो सङ्कट आउँदैन थियो, हामीले धेरै कुरा बुझाएर उठाइरहेछौँ। जस्तो चाहिँ तपाईँको कोरोनाको प्रतिरोध गर्ने चाहिँ सबै ट्रेनिङ चाहिँ जनतालाई दिएको भए त व्यवस्थापन त उसले गर्थ्यो नि, आज कत्रो हाहाकार भयो। ऊ सिमानामा चाहिँ तपाईँको इन्डियन अतिक्रमण गर्छ, नेपालीले कुटाइ खाइरहेछ, मरिरहेछ, त्यो राइट त्यो प्रणालीभित्र जोडेर राइट दिएको भए त उही भिड्थ्यो नि सुनाएको निम्ति होइन। कहाँ सेना बोलाउने, आगो लाग्छ, कहाँबाट दमकल जान्छ, बाढी पहिरो आउँछ, कहाँबाट गोताखोर, कति दिन लाग्छ, सबै डुबिसक्छ। माने नागरिक तहमा चाहिँ एउटा सुरक्षा अवधारणा विकास नगरिकन हामी सक्दैनौँ। मैले तिनवटा, एउटा उत्पादन, एउटा चाहिँ सुरक्षा नीतिलाई चाहिँ नागरिक स्तरबाट कसरी उठाउने दोस्रो कुरा, र तेस्रो चाहिँ एउटा वैकल्पिक चाहिँ राजनीतिक नेतृत्व कसरी देशव्यापी रूपमा अगाडि बढाउने, यो तिनवटा चिजमा हामीले तुरुन्तै गृह कार्य गर्नुपर्छ भन्नेमा चाहिँ म पुगेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।